सबैलाई यस युट्युब च्यानलमा पुनः स्वागत छ। एसइई अथवा कक्षा 10 का विद्यार्थीका लागि व्याख्यात्मक प्रश्नोत्तरका केही नमुनाहरू प्रस्तुत गर्ने क्रममा आजको यस भिडियोमा पनि हामीले केही प्रश्नहरूलाई लिएका छौँ। अब लागौँ है त प्रश्नको उत्तरतर्फ। आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। अब हामीले व्याख्यात्मक प्रश्नोत्तर लेख्दाखेरि त्यति लामो पनि लेख्न हुँदैन, किनभने यो जम्मा 4 अङ्कको हुन्छ र समय पनि हामीलाई धेरै लेख्न थाल्यौँ भने समयले पनि हामीलाई साथ दिँदैन, किनकि हामीले सम्पूर्ण प्रश्नहरूको उत्तर दिएर राम्रो अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। अब धेरै कुरा नगरिकन यस प्रश्नको उत्तरतिर लागौँ है त। प्रस्तुत वाक्य कक्षा 10 को नेपाली पाठ्यपुस्तकको मेरो देशको शिक्षा शीर्षकको आत्मपरक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक यसै पुस्तकका सम्पादक समूह नै हुन्। यस निबन्धमा प्राचीन कालदेखि वर्तमान कालसम्मको शिक्षाको चर्चा गर्दै अबको शिक्षा व्यक्तिलाई आत्मनिर्भर बनाउने खालको हुनुपर्छ भन्ने रहेको छ। परम्परागत शिक्षालाई परिष्कार गर्दै आधुनिक प्रविधिसँग जोडेर अगाडि बढ्ने हो भने यसले मानिसलाई आत्मनिर्भर बनाउँछ। आत्मनिर्भर बन्नु भनेको स्वरोजगार बन्नु हो। अबको शिक्षा सिप विकास र व्यावसायिकतातर्फ केन्द्रित हुने खालको हुनुपर्छ। व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत शिक्षा र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि बढाउनुपर्छ। विद्यालय स्तरदेखि नै व्यावसायिक शिक्षा प्रदान गरिनुपर्छ। नेपाल जस्तो कृषि प्रधान देशमा कृषिलाई आधुनिकीकरण गरिनुपर्छ। आधुनिक कृषि यन्त्र तथा उपकरण प्रयोग सम्बन्धी व्यावसायिक शिक्षा प्राप्त गरेका विद्यार्थीले आफै व्यवसाय सञ्चालन गर्न सक्षम हुन्छन्। व्यवसाय सञ्चालन गर्ने क्षमता भएका विद्यार्थीहरू आत्मनिर्भर हुन प्रेरित हुन्छन्। शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँछ र आत्मनिर्भर मानिस स्वरोजगार हुन्छन्। व्यावसायिक शिक्षा पाएको व्यक्ति भौगोलिक वातावरण अनुरूपको व्यवसाय सञ्चालनमा संलग्न हुन सक्छ, जसका कारण आय आर्जनका लागि कसैले चिन्तित भएर परदेशिनु पर्दैन। अतः माथिको वाक्यमा व्यावसायिक शिक्षाले मानिसलाई व्यवसायतर्फ उन्मुख बनाउँछ, व्यवसायमा संलग्न व्यक्ति आत्मनिर्भर र स्वरोजगार हुन्छन् र मानिसलाई आत्मनिर्भर र स्वरोजगार बनाउन परम्परागत सिप र आधुनिक प्रविधिलाई एकैसाथ अगाडि बढाउँदा हितकारी हुने कुरालाई यसले लक्षित गरेको छ। अब अर्को प्रश्न रहेको छ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। जुन कर्तव्य कथाबाट लिएको छ है त। प्रस्तुत मार्मिक वाक्य कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको कर्तव्य शीर्षकको कथाबाट लिएको हो। यस कथाका कथाकार गुरूप्रसाद मैनाली हुन्। यथार्थवादी कथाकार मैनालीले यस कथामा कर्तव्यको पालना, सामाजिक मूल्य र मान्यता र भातृत्व प्रेमको उत्कृष्ट सन्देश प्रस्तुत गरेका छन्। कथाका प्रमुख पात्र मुरलीधरले आफ्नी श्रीमतीलाई कुलको मर्यादा र कर्तव्य पालना सम्झाउने क्रममा उक्त कुरा भनेका हुन्। मानिस चेतनशील प्राणी हो। उसले परिस्थिति अनुरूप आफ्नो बुद्धि र विवेकको प्रयोग गरेर काम गर्न सक्नु पर्छ।
कथामा मुरलीधर र श्रीधर सहोदर दाजुभाइ हुन्। अंशबन्डाको विषयमा झगडा भएका कारण उनीहरूबीच बोलचाल छैन। यसै समयमा श्रीधरका छोरा शशिधरको विवाह हुन लागेको छ, तर मुरलीधरलाई निम्तो हुँदैन। विवाहका समयमा श्रीधर भने सिकिस्त बिरामी परेका हुन्छन्। जन्तीमा कुल परम्परा अनुसार विवाह सम्पन्न गराउने मान्छे कोही नदेखेर मुरलीधर कुलको इज्जत जोगाउनका लागि नबोलाइएको जन्तमा जान तयार हुन्छन्। उनलाई उनकी श्रीमतीले रोक्न खोज्दा उनी मानिसले बेला र परिस्थिति अनुसार सकारात्मक निर्णय लिन सक्नुपर्ने विचार व्यक्त गर्दछन्। आफू आफ्ना बाबु बाजेको प्रतिष्ठा जोगाउन जान लागेको कुरा समेत गर्छन्। भाइलाई सम्मान गर्न नभइकन आफ्ना बाबु बाजेको प्रतिष्ठा जोगाउनका लागि जान लागेको कुरा गर्छन्। रमाइलाका लागि जान लागेको होइन, रहर लागेर जान लागेको होइन भन्ने कुरा उनी गर्दछन्। समाजमा गङ्गाधरको श्रीधर र मुरलीधरका बाबु गङ्गाधरको ठुलो इज्जत थियो। मुरलीधर ज्ञानवान व्यक्ति भएका कारण नबोलाइएको विवाहमा गएर आफ्नो कर्तव्य पुरा गरी कुलको इज्जत जोगाउँछन्। र उनले चाहिँ के गरे त आफ्नो कुलको इज्जतलाई समाजमा मर्न दिएनन्। निष्कर्षमा समाजका आदर्श व्यक्तिहरू समय र परिस्थितिको मूल्याङ्कन गरेर कुलको मर्यादा र प्रतिष्ठाको रक्षार्थ वैमनस्यता त्यागेर अगाडि बढ्छन्। नाता सम्बन्ध बलियो बनाउन आग्रह पूर्वाग्रह त्याग्नुपर्ने, सकारात्मक सोच, क्षमाशील व्यवहार गरेर अघि बढ्नुपर्ने सन्देश यस वाक्यले दिएको छ। अब अर्को प्रश्न रहेको छ, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। यो पनि घरको माया एकाङ्कीबाट नै लिएको हो। प्रस्तुत वाक्य कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको घरको माया एकाङ्कीबाट साभार गरिएको हो। देश प्रेमको भावना सम्प्रेषण गरिएको यस एकाङ्कीका रचनाकार भीमनिधि तिवारी हुन्। सामाजिक तथा आर्थिक विषयवस्तुमा आधारित यस एकाङ्कीमा गरिबी र बेरोजगारीको चपेटामा परेर परदेशिएको नेपाली युवा लालले आफूसँगै गएको आफ्नो साथी अथवा मित जमान सिंह गाउँकै चेली बतासेर उसको भाइ कान्छो स्वदेश फर्कन लागे पनि आफू नफर्कने निर्णयमा पुगेको सन्दर्भमा उक्त वाक्य बनेको हो। उसले आफूलाई यहाँनिर विदेशबाट स्वदेश नफर्कनुमा महान सोचेको छ। चुम्बकमा फलामलाई आफूतिर तान्न सक्ने प्राकृतिक गुण हुन्छ। फलाममा चुम्बकीय गुण हुनाले चुम्बकतिर आकर्षित हुन्छ, तर सुनमा चुम्बकीय गुण नहुने हुनाले चुम्बकले सुनलाई खिच्न सक्दैन। यसलाई एकचोटि राम्रोसँग फेरि सुन्नुहोस् त। चुम्बकमा फलामलाई आफूतिर तान्न सक्ने प्राकृतिक गुण हुन्छ। फलाममा चुम्बकीय गुण हुनाले चुम्बकतिर आकर्षित हुन्छ, तर सुनमा चुम्बकीय गुण नहुने हुनाले चुम्बकले सुनलाई खिच्न सक्दैन। गाउँमा गरिबी, अभाव र बेरोजगारीका कारण कष्टकर जीवनबाट विचलित भई परदेश बसेका दुई मित जमान सिंह र लाल बहादुर गाउँ नफर्कने सोचमा हुन्छन्। तर अचानक भेटिएका गाउँको कान्छो र जमान सिंहकी प्रेमिका बतासेले गाउँ फर्कन आग्रहले जमान सिंहको मन परिवर्तन हुन्छ र गाउँ फर्कन तयार हुन्छ। लाललाई पनि फर्काउनु भन्दा उसले जमान सिंहलाई नफर्कने कुरा गर्छ। ऊ जमान सिंहको निर्णयलाई, जुन स्वदेश फर्कने निर्णय छ नि, ऊ जमान सिंहको स्वदेश फर्कने निर्णयलाई फलाम र आफ्नो निर्णय परदेशमै रहने निर्णयलाई सुन जस्तै मूल्यवान भएको अविवेकी विचार व्यक्त गर्दछ। एकाङ्कीमा गाउँको अभावग्रस्त जीवनको चपेटाबाट थलिएका लाल जस्ता पात्रहरू
स्वदेशको दुःखबाट छुटकारा पाउन परदेशी नै निर्णयलाई मूल्यवान ठान्छन्। परदेश जाने उतै बस्ने निर्णयलाई चाहिँ के ठान्छन् त मूल्यवान ठान्छन् भने बतासे जस्ता पात्र दुःखबाट छुटकारा पाउन स्वदेश छाडेर भाग्ने होइन, त्यहीँ बसेर दुःखबाट छुटकारा पाउने उपायको खोजीमा लाग्नुपर्ने विचार व्यक्त गर्दछन्। यहाँ दुई थरी पात्र छन्। एक थरी पात्र जुन आफ्नो देशमा आफ्नो घरमा दुःख पायो भने घर छाडेर हिँड्ने निर्णयलाई चाहिँ एकदम मूल्यवान ठान्छन् भने अर्का थरी पात्र छन् बतासे जस्ता पात्र जसले आफ्नो घरमा दुःख पाइयो भने दुःख नपाउने अथवा दुःखबाट छुटकारा पाउने उपायको खोजी तर्फ लाग्नुपर्छ। आफ्नो घर छाडेर कहिले पनि भाग्नु हुँदैन भन्ने कुराको विचार व्यक्त गर्दछन्। देशभक्तिको भावना बोकेको यस एकाङ्की पात्रहरूका फरक विचारलाई प्रस्तुत गरिएको छ। आफ्नो देशलाई सबैले माया गर्नुपर्छ। आफ्नो देशप्रति दुःख पाइयो भन्दैमा आफ्नो देशप्रति अविवेकी भावना कहिले पनि व्यक्त गर्न हुँदैन भन्ने भाव यस प्रश्नले अथवा यस वाक्यले दिन खोजेको छ। हस्त आजको यस भिडियोमा यति मात्र। अर्को भिडियोमा अरू व्याख्यात्मक प्रश्नहरूका उत्तरहरू लिएर उपस्थित हुने नै छु। यस युट्युब च्यानललाई यदि यहाँहरूले सब्स्क्राइब गर्नुभएको छैन र यी भिडियोहरू यहाँहरूलाई उपयुक्त लाग्छ भने सब्स्क्राइब गर्नुहोला है त। हस्त नमस्ते।